शिक्षक सेवा आयोगको तयारीमा जो लागिरहनु भएको छ, तपाईहरू सबैको लागि सहयोग पुगोस् भन्ने हैसियतले आज मैले माध्यमिक तह अन्तर्गतको सामान्य परीक्षा 100 पूर्णाङ्कको नमुना प्रश्न उत्तर सङ्गालो भाग 1 लिएर आएको छु। परीक्षा पास गर्ने सबैलाई मन हुन्छ, तर तयारीमा समय व्यवस्थापन गर्न त्यति सजिलो छैन। तर यो यस्तो स्रोत बन्ने छ कि मोबाइल हेर्दा हेर्दै, काम गर्दा गर्दै, हेरेर सुनेर केही न केही नयाँ कुराको कन्सेप्ट दिमागमा राख्न अति उपयोगी सन्दर्भ सामग्री बन्नेछ भन्ने आशा लिएको छु। आगामी दिनमा पनि क्रमिक रूपले यस्तै मोडल क्वेसन सोलुसन ल्याउने हुनाले च्यानल सब्सक्राइब लाइक गरी ताजा अपडेट लिन बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। क. नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेको छ क. विक्रम सम्वत 2013, ख. विक्रम सम्वत 2014, ग. विक्रम सम्वत 2016 र घ. विक्रम सम्वत 2018। तपाईको टाइम सुरु भइसक्यो र सही उत्तर हो क. विक्रम सम्वत 2013। प्रश्न नम्बर 2, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हो? क. जयस्थिति शमशेर, ख. वीर शमशेर, ग. पद्म शमशेर, घ. भीम शमशेर। र यसको सही उत्तर हो ख. वीर शमशेर। प्रश्न नम्बर 3, बनेपा पोलिटेक्निक इन्स्टिच्युटको निर्माण कसको सहयोगमा भएको थियो? क. जापान, ख. बेलायत, ग. चीन, घ. नेपाल। गेस गर्नुहोला। र यसको सही उत्तर हो ग. चीन। प्रश्न नम्बर 4, सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन गर्ने व्यवहारवादी मनोवैज्ञानिक तलका मध्ये को हुन्? क. जीन पियाजे, ख. प्याभलभ, ग. थर्नडाइक, घ. स्किनर। सही उत्तर हो ग. थर्नडाइक। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा लिखित जानकारी नदिएमा र पुनः भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा कति जरिवाना तोकेको छ? क. 3000 सम्म, ख. 5000 सम्म, ग. 15000 सम्म, घ. 25000 सम्म। र यसको सही उत्तर हो ख. 5000 सम्म। प्रश्न नम्बर 6, शिक्षा मन्त्रालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा कतिवटा शाखाहरू रहेका छन्? क. 5 वटा, ख. 4 वटा, ग. 3 वटा, घ. 5 वटा। र यसको सही उत्तर हो ख. 4 वटा। प्रश्न नम्बर 7, सन् 2005 देखि 2010 सम्म एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालन भएको रोजगारीका लागि सी परियोजना कतिवटा जिल्लामा लागू भएको थियो? क. 20, ख. 15, ग. 10, घ. 5। यसको सही उत्तर हो घ. 5। प्रश्न नम्बर 8, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रक्रिया तलका मध्ये कुन हो? क. क्रियापरक व्यवहार प्रदर्शन, ख. क्रियापरक व्यवहारका लागि पुनर्बल प्रदान, ग. प्रतिक्रिया र पुनर्बलको निरन्तर दोहोर्याइले प्रत्यावर्तन हुनु, र घ. माथिका सबै। यसको सही उत्तर हो घ. माथिका सबै। प्रश्न नम्बर 9, स्थायी शिक्षक बन्न तालिमको व्यवस्था कहिलेदेखि अनिवार्य गरियो? क. आधार शिक्षक तालिम केन्द्रको स्थापनासँगै, ख. राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएसँगै, ग. त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै, घ. राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन कार्यान्वयनसँगै।
र यसको सही उत्तर हो ख, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएसँगै। प्रश्न नम्बर 10, दिगो विकास लक्ष्य पुरा गर्ने सन्दर्भमा सन् 2030 सम्म नेपालमा दिवा खाजा पाउने विद्यार्थीको सङ्ख्या 17बाट कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? क 68, ख 55, ग 50, घ 34। यसको सही 11, कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता तलका मध्ये कुन होइन? क प्रतिक्रियाहरूको निर्भरता, ख व्यवहारको आकृतिकरण, ग पुनर्बल तालिकाको प्रयोग, घ शून्यता र विलोम। यसको सही उत्तर हो घ शून्यता वा विलोम। 12, किशोर अवस्थाको शारीरिक सङ्कट तलका मध्ये कुन होइन? क आत्महत्या, ख यौन क्रियाकलाप, ग शारीरिक कमजोरी, घ बिरामीपन। सही उत्तर यौन क्रियाकलाप ख। प्रश्न नम्बर 13, राशि पहियो 2028 ले कतिवटा व्यावसायिक विषयहरू पढाउन सिफारिस गरेको थियो? क 34, ख 36, ग 40, घ 45। सही उत्तर हो क 34। 14, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली कक्षा 1 देखि कहिले लागू गरियो? क 2063, ख 2062, ग 2064, घ 2067। सही उत्तर हो क 2063 साल। प्रश्न नम्बर 15, आत्मानुभूति नै शिक्षा हो यो भने कसको हो? क जोन डिवे, ख टावा, ग टेलर, घ शङ्कराचार्य। सही उत्तर हो घ शङ्कराचार्य। प्रश्न नम्बर 16, संस्कृत शिक्षालाई अर्को के नामले चिनिन्छ? क देवकुल शिक्षा, ख बौद्ध शिक्षा, ग वैदिक शिक्षा, घ शैव शिक्षा। सही उत्तर हो ग वैदिक शिक्षा। प्रश्न नम्बर 17, स्थानीय पाठ्यक्रमको विशेषता तलका मध्ये कुन होइन? क स्थानीय आवश्यकतामा आधारित, ख व्यापक दायरा भएको, ग स्थानीय विज्ञद्वारा स्थानीय स्तरमा निर्मित, घ व्यापक सहभागितामा भएको। काउन्टडाउन सो भइसकेको छ। सही उत्तर हो ख व्यापक दायरा भएको। प्रश्न नम्बर 18, नेपालको संविधानमा जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई कुन कार्य गरेर स्वावलम्बन बनाउने हकको व्यवस्था गरिएको छ? क पुनर्स्थापना, ख संरक्षण, ग सशक्तिकरण, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 19, शिक्षक शिक्षा परियोजनालाई सहयोग गर्ने दात्री निकाय तलका मध्ये कुन हो? क विश्व बैंक, ख डेनिडा, ग एसियाली विकास बैंक, घ जाइका। यसको सही उत्तर हो ग एसियाली विकास बैंक। र प्रश्न नम्बर 20, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट सुरु भयो? अप्सन नम्बर क 2003, ख 2005, ग 2006, घ 2004। सही उत्तर हो घ 2004। प्रश्न नम्बर 21, आर्थिक सर्वेक्षण 2076-77 अनुसार हालसम्म कति जिल्लाका पूर्व प्राथमिक कक्षादेखि कक्षा 5 सम्म अध्ययन गर्ने सबै विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था गरिएको छ? क 43, ख 40, ग 25, घ 11। सही उत्तर हो क 43। प्रश्न नम्बर 22, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेका 3वटा महाशाखाहरूमा तलका मध्ये कुन पर्दैन? क
शैक्षिक योजना तथा विकास महाशाखा। ख विद्यालय शिक्षामा महाशाखा। ग शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा। घ मानव संसाधन विकास महाशाखा। यसको सही उत्तर हो ख विद्यालय शिक्षा शाखा। प्रश्न नम्बर 23 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारमा तलको मध्ये कुन पर्दैन? क विद्यालय अनुमति सञ्चालन तथा व्यवस्थापन। ख माध्यमिक तहको परीक्षा सञ्चालन तथा व्यवस्थापन। ग विद्यालयको सम्पत्ति व्यवस्थापन। घ विद्यालयको नामाकरण। यसको सही उत्तर हो ख माध्यमिक तहको परीक्षा सञ्चालन तथा व्यवस्थापन। प्रश्न नम्बर 24 कक्षा 1 देखि 3 सम्म उद्धार कक्षा उन्नति प्रणाली अवलम्बन गर्ने कुन आयोगले सिफारिस गरेको थियो? क उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। ख राष्ट्रिय शिक्षा आयोग 2049। ग राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। घ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यदल 2058। यसको सही उत्तर हो क उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। प्रश्न नम्बर 15 शिक्षा ऐन 2028 को कतिऔं संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैलाई पनि शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था गरेको हो? क 5औं। ख 6औं। ग 7औं। घ 9औं। सही उत्तर हो ग 7औं। प्रश्न नम्बर 26 विद्यालयको शिक्षकको वा कर्मचारी हुन कति वर्ष उमेर पुरा भई कति वर्ष ननाएको हुनुपर्छ? क 18 वर्ष पुरा भई 60 वर्ष ननाएको। ख 16 वर्ष पुरा भई 58 वर्ष ननाएको। ग 21 वर्ष पुरा भई 40 वर्ष ननाएको। घ 22 वर्ष पुरा भई 60 वर्ष ननाएको। सही उत्तर हो क 18 वर्ष पुरा भई 60 वर्ष ननाएको। प्रश्न नम्बर 27 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो कुन निकाय मार्फत प्राविधिक शिक्षालयका शिक्षकहरूलाई तालिम प्रदान गर्दछ? क नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान। ख सिप परीक्षण परिषद। ग प्राविधिक प्रशिक्षण प्रतिष्ठान। घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सही उत्तर हो ग प्राविधिक प्रशिक्षण प्रतिष्ठान। प्रश्न नम्बर 28 विशेष शिक्षा कार्यक्रम योजनाबद्ध रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? क 2030। ख 2025। ग 2021। घ 2019। सही उत्तर हो ग 2021। प्रश्न नम्बर 29 नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? क प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। ख प्रत्येक नागरिकको कर्तव्य हुनेछ। ग प्रत्येक समुदायको कर्तव्य हुनेछ। घ प्रत्येक नेपालीको कर्तव्य हुनेछ। सही उत्तर हो घ प्रत्येक नेपालीको कर्तव्य हुनेछ। प्रश्न नम्बर 30 शिक्षाका राष्ट्रिय उद्देश्यहरू कसले निर्धारण गर्दछ? क शिक्षा विभाग। ख नेपाल सरकार। ग प्रदेश सरकार। घ शिक्षा मन्त्रालय। सही उत्तर हो ख नेपाल सरकार। प्रश्न नम्बर 31 वेदको अध्ययन गरी गृहस्थानमा प्रवेश गर्ने महिलालाई सधोवधु भनिन्छ भने सन्यास लिने महिलालाई के भनिन्छ? क सधोवधु। ख ब्रह्मवादिनी। ग गृहिणी। घ कुनै पनि होइन। सही उत्तर हो ख ब्रह्मवादिनी।
प्रश्न नम्बर 32 पद्म शमशेरले विक्रम सम्वत 2004 सालमा स्थापना गरेका आधार शिक्षा प्रदान गर्ने आधार स्कुल कति तहका थिए? क 4 तह, ख 5 तह, ग 2 तह, घ 3 तह। सही उत्तर हो घ 3 तह। 33 सृजनात्मक उमेर भन्नाले मानव विकासको कुन उमेरलाई जनाउँछ? क प्रारम्भिक शिक्षा शिशु अवस्था, ख शिशु अवस्था, ग प्रारम्भिक बाल्य अवस्था, घ उत्तर बाल्य अवस्था। सही उत्तर हो घ उत्तर बाल्य अवस्था। 34 स्मरणका चरणहरूमा पहिलो चरण तलका मध्ये कुन हो? क सिकाइ, ख स्मरण, ग प्रत्याह्वान, घ पहिचान। सही उत्तर हो क सिकाइ। प्रश्न 35 पूर्व प्राथमिक शिक्षाको व्यवस्था नभएको सार्क मुलुक कुन हो? क भुटान, ख भारत, ग नेपाल, घ श्रीलङ्का। सही उत्तर हो क भुटान। प्रश्न नम्बर 36 आधारभूत तहको पाठ्यक्रम 2076 अनुसार नेपाली भाषा विषयको तहगत सक्षमता कतिवटा निर्धारण गरिएको छ? क 4, ख 5, ग 6, घ 7। सही उत्तर हो घ 7। प्रश्न नम्बर 37 पाटन हाई स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1985, ख विक्रम सम्वत 1989, ग विक्रम सम्वत 1987, घ विक्रम सम्वत 1995। प्रश्न नम्बर ग विक्रम सम्वत 1987। 38 युनेस्कोका अनुसार अनौपचारिक शिक्षाका मुख्य 6वटा विशेषताहरूमा तलका मध्ये कुन होइन? क सिकारको चाहना र क्षमता अनुसारको पाठ्यक्रम, ख सिकारु केन्द्रितता, ग स्थानीय स्रोत साधनमा निर्भरता, घ उपल्लो तहको संरचना। सही उत्तर हो घ उपल्लो तहको संरचना। प्रश्न नम्बर 39 विद्यालयमा विद्यार्थीले पालना गर्नुपर्ने अन्य आचार संहिता निर्धारण गर्ने जिम्मेवारी कसको हो? क शिक्षक अभिभावक सङ्घ, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ सम्बन्धित स्थानीय तह। सही उत्तर हो ग विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 40 नेपालमा बहुभाषा शिक्षणको महत्त्व र आवश्यकतालाई औल्याउने दस्तावेज तलका मध्ये कुन हो? क राष्ट्रिय शिक्षा आयोग 2049, ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, घ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075। सही उत्तर हो क राष्ट्रिय शिक्षा आयोग 2049। 41 शिक्षा नियमावली 2059 अनुसार शिक्षकले आधा दिन लिन सक्ने र सञ्चित नहुने बिदा तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ क क्रिया र पर्व बिदा, ख भोइपरी र पर्व, ग सुत्केरी र बिरामी, घ बिरामी र सुत्केरी। सही उत्तर भोइपरी र पर्व। प्रश्न नम्बर 42 गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रत्येक विद्यालयमा कार्यरत कार्यका लागि शिक्षकले शिक्षण सिकाइ र अन्य क्रियाकलापमा गरी व्यतीत गर्नुपर्ने न्यूनतम सक्षमताको अवस्थाको वर्षमा जम्मा समय कति निर्धारण गरेको छ? क 834 घण्टा, ख 960 घण्टा, ग 1500 घण्टा, घ 1000 घण्टा।
सही उत्तर 1500 घण्टा। प्रश्न नम्बर 43 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कति कक्षासम्म अक्षराङ्कन पद्धति लागू गर्ने नीति लिएको छ? अप्सनहरू रहेको छ क कक्षा 10 सम्म, ख कक्षा 12 सम्म, ग कक्षा 8 सम्म, घ कक्षा 5 सम्म। सही उत्तर ख कक्षा 12 सम्म। प्रश्न नम्बर 44 कुन राजाले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट शिक्षा दिने काम बन्द गरेका थिए? अप्सनहरू रहेको छ क रणजित मल्ल, ख प्रताप मल्ल, ग जयप्रकाश मल्ल, घ सिद्धिनरसिंह मल्ल। सही उत्तर छ ख प्रताप मल्ल। प्रश्न नम्बर 45 प्लेटोको शिक्षा पद्धतिमा आधार के थिए? अप्सनहरू रहेको छ क दर्शन र मनोविज्ञान, ख धर्म र दर्शन, ग पुराण र बाइबल, घ ग्रन्थ र विज्ञान। यसको सही उत्तर हो ख धर्म र दर्शन। प्रश्न नम्बर 46 शिक्षा नियमावली 2059 अनुसार नियम 133 मा शिक्षकले पालना गर्नुपर्ने कतिवटा बुँदामा आचार संहिताहरू उल्लेख गरिएको छ? अप्सन नम्बर क 6, ख 9, ग 11, घ 13। गेस गर्नुहोला। यसको सही उत्तर हो ग 11। 47 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको रिक्त शिक्षक पदपूर्तिका लागि कुन तहमा विज्ञापन गर्ने प्रावधान रहेको छ? क प्राथमिक तहको जिल्ला स्तर, निम्न माध्यमिक तहको प्रदेश स्तर र माध्यमिक तहको केन्द्रीय स्तर, ख तीनवटै तहको प्रदेशी स्तर, ग प्राथमिक तहको जिल्ला स्तर, निम्न माध्यमिक र माध्यमिक तहको प्रदेश स्तर, घ प्राथमिक र निम्न माध्यमिक तहको जिल्ला स्तर र माध्यमिक तहको प्रदेश स्तर। यसको सही उत्तर हो ग प्राथमिक तहको जिल्ला स्तर, निम्न माध्यमिक। 48 दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? क नरेन्द्र मणि, ख बटुकृष्ण मैत्री, ग रोस, घ क्यानिङ। गेस गर्नुहोला। यसको सही उत्तर हो घ क्यानिङ। 49 भुटानको शिक्षाको संरचना तलका मध्ये कुन हो? क 5+7, ख 5+4+22, ग 6+4+2, ग 5+3+2। यसको सही उत्तर हो ग 6+4+2। 50 नेपालको संविधान अनुसार नेपालको कार्यकारी अधिकार संविधान र कानुन बमोजिम कसमा निहित हुने व्यवस्था रहेको छ? क राष्ट्रपतिमा निहित, ख मन्त्री परिषदमा निहित, ग प्रधानमन्त्रीमा निहित, घ नेपाली जनतामा निहित। यसको सही उत्तर हो ख मन्त्री परिषदमा निहित। साथीहरू भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब, लाइक गरिदिन नभुल्नुहोला। ताजा अपडेट पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनुहोला। हस्, धन्यवाद।